सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू। नमस्कार, स्वागत छ तपाईलाई टाइम्स एफएम 90.6 मेगाहर्जको कार्यक्रम कथा भित्रका गीतहरूमा। म हुँ प्रस्तोता सुस्मिता र मलाई प्राविधिक रूपमा सहायता गर्दै हुनुहुन्छ मित्र जसेन्द्रजीले। सधैँ चाहिँ आज हामी आइसकेका छौँ कथाको अर्को अंशको साथमा र हामी अहिले पढिरहेका छौँ अमर न्यौपानेद्वारा लिखित कथा सेतु धरती र आज यही कथाको हामी तेस्रो अंशमा छौँ। यस कथाको मुख्य पात्र ताराको जन्म भइसकेको छ। रातिको समयमा जन्म भएकोले उसकी आमाले उनको नाम तारा राखेकी हुन् र उनी सानै छिन्। अहिले खेल्ने कुद्ने उमेर छ उनको र यस्तै रमाइलो गरी गरी उनको जीवनयापन भइरहेको छ। अब सुनौ कथामा अगाडि के हुने रहेछ। आमाले भन्नुभयो, आज तिमीहरूले गाई हेर्न जानु पर्दैन। सुनेर म एकदमै खुसी भएँ। खुसी भएको एकछिनपछि दुखी पनि भएँ, किनभने साथीहरूसँग खेल्न पाइनँ मैले। आमाले धामी दिदी बहिनीहरूलाई रिठाली नुहाइदिनु भयो। मेरो लागि सबैभन्दा ठुलो सजाय भनेको नै नुहाउनु थियो। लुगाले न्यानो पारिराखेको शरीरको कुना कुनामा चिसो पानी बग्दै गर्दा आच्छो बनाउँछ र मेरो लागि सबभन्दा आनन्द नुहाइसकेपछिको क्षण हो, किनभने न्यानो राख्नुपर्ने मेरो शरीरको चिसो पारिराख्ने मैल चट हुन्छ। ओभाएपछि आमाले कडुवाको तेल लगाई अघि पछि भन्दा खुब मेहनत गरेर कपाल कोरिदिनु भयो। 2 चुल्ठी बाटिदिनु भयो। मेरो 2 चुल्ठी कपाल हाम्रो घरमा भएकी मुडुली पाठीको कान झै दुईतिर छोटा भएर लत्रिए। आमाले भने मेरा 2 चुल्ठीलाई मुसाको पुच्छर जस्तै भन्नुहुन्छ। पातलो छोटो र मसिनो कपाल, मलजल नपुगेर बढ्न नसकेको धानको बिउ जस्तो। आमा प्राय भन्नुहुन्छ, कस्तो मकैको जुवा जस्तो कपाल। आमाले धुवाँ लागेको टिनको पुरानो बाकस खोल्नुभयो। त्यहाँबाट उहाँले बडो जतनले पट्याएर राखिएको बहिनीको र मेरो घर बुनाको बुट्टे घाँगर झिकिदिनु भयो। ती घाँगर नयाँ, राम्रा र रङ्गीन छन्। अस्ति भर्खर मात्र मैले नयाँ घाँगर लगाउँछु भन्दा आमाले भन्नुभएको थियो, त्यो घाँगर त मामा घर जाँदा, बजार जाँदा, तिजा, दसैँ, तिहारा मात्र लाम्न पाइन्छ। खै कुनै किन हो, हामी दिदीबहिनीलाई नै ती नयाँ घाँगर लगाइदिनु भयो। हामी दुवै छक्क पर्यौं र एकअर्कालाई हेर्दै खुसी हुँदै बस्न थाल्यौं। नयाँ लुगाको बास्ना मलाई असाध्यै मनपर्छ। घाँगरबाट बास्ना आइरहेको थियो। मैले लामो लामो सास फेरि र छक्क पर्दै आमालाई सोधेँ, आमा, हामी मामा घर जाने हो? होइन, किन नयाँ घाँगर लगाइदिनु भएको त? तिमीहरू बढ्दैछौ, तिमीहरूको घाँगर बढ्दैन। कतै तिमीहरूलाई सानो त भएको छैन नि भनेर नापेको नि। आमाले हाम्रो शरीरमा घाँगर मिलाइदिँदै भन्नुभयो, अझै सानो भएको रहेनछ। यसरी बेला बेला नाप्दै गर्नुपर्छ क्या, न त थाहै नपाई सानो हुन्छन् यिनीहरू। मैले भन्दा पहिले नै बहिनी खुसी हुँदै भनी, आमा, आज हामी दिनभरि लाउँछौँ है यो नयाँ घाँगर। आमा हाँसेर स्वीकृति दिनुभयो। मलाई लाग्यो बा भन्दा त आमा कति धेरै जाति। हामी छिर्के मिर्के पुतली जस्तै भयौँ। उड्न नसक्ने, उफ्रिन मात्र सक्ने पुतली। फुलका पत्रलाई नबिगारिकन फुलमाथि बस्न नसक्ने, तर फुल टिप्न र फुलको बिरुवा सार्न मात्र सक्ने पुतली। हामी उफ्रिँदै उफ्रिँदै बाहिर आँगनमा निस्क्यौँ। मलाई गाउँभरि फाटभरि नयाँ घाँगर हावामा फरफराउँदै चराझै उड्न मन थियो। नभए पनि बाख्राको पाठी झै उफ्रिँदै गाउँलाई कम्तीमा पनि 3 फन्को लगाउन मन थियो। आमाले घर्याक्क पारेर बाकस बन्द गर्दै ढोकाबाट आँगनतिर हेरेर भन्नुभयो, कतै नजाऊ है तिमीहरू आज। ओहो, आमाको बोलीले मलाई मिठो कुरा खाँदा खाँदै दाँतमा ढुङ्गा लागे जस्तो भयो। आफैले मात्र सुन्ने गरी भने, अय्या। मन भने गाउँ डुल्दै तल चौतारी मुनि फाटसम्म पुगेर साथीहरूसँग खेल्न थालिसक्यो। तर हामी दिदीबहिनी पिँढीको खाटमा आफ्नै घाँगरसँग आँखा र हातले बात मार्दै बस्यौं।
पिँढी छेउको जातोनिर हामी गुन्द्री ओछ्याएर खेल्न थाल्यौं। हामी गट्टा खेल्न थाल्यौं। बा कता जानुभएछ कुन्नी? आमा भने हँसिया र नाम लिएर निस्किनुभयो बाहिर आँगनमा। आमाले हामीलाई फेरि सचेत गराउँदै भन्नुभयो, घर छोडेर कतै नजाउने, फेरि धुलो मैलो नखेल, नयाँ घागर मैलिन्छ, फेरि मैलियो भने तिमीहरूलाई म फोहोरी देखिन्छौ नि तिमीहरू। नाम्लो पटुका झै कम्मरमा बाँध्नुभयो र घिसार्नुभयो हँसिया अनि त्यहीँबाट जानुभयो। हामीतिर फर्केर हेर्दै भन्नुभयो, म एक भारी घाँस लिएर आउँछु, तिमीहरू कतै नजाऊ है। एकसाथ टाउको हल्लायौं हामी दुवैले। ढुक्क भएर वनतिर आमा जानुभयो। आमा गएपछि हामी खेल्न थाल्यौं स्वच्छन्द भएर चरा झैं। खेल्दा खेल्दै आमाले भनेको कुरा बिर्सिए जस्ता भयौं। त्यसपछि अझ स्वतन्त्र भयौं। ढुङ्गाका गट्टाहरू पनि हलुङ्गो लाग्न थाले, हलुङ्गो मन लाग्न थाल्यो। हामी पुतली भयौं, तर पुतली जसरी उडेर होइन, गाईको सानो बाछी जसरी उफ्रिँदै दौडिँदै हामी तल चौतारी मुनिको फाँटतिर टाप कस्यौं। हावामा बत्तिएर पिपलको पात बजाउँदै एकछिनमा हामी त्यहाँ पुग्यौं जहाँ हाम्रो साथीहरू गाई र बेटा बाख्रा हेर्दैछन् अनि हेर्दैछन् हाम्रो बाटो पनि। हामीलाई देख्न साथ ती सब तीन छक्क परे। तिनका मैला र पुराना लुगालाई हाम्रो सुकिला लुगाले गिज्याउन थाले। तिनका मैला हातखुट्टा र अनुहारलाई हाम्रा सुकिला हातखुट्टा र अनुहारले जिस्काउन थाले। हामीलाई देखेर सबै त्रसित र ईर्षित भए। एकैछिनमा ती सबै कुरा बिर्सिएर हामी खेल्न थाल्यौं। हामी भनेको कली, धर्म, राधी, पवित्रा, केदार, गोविन्द, महेश्वर अनि बहिनी र म। गोविन्दले भने, अब हामी घर बनाई खेलौं। हामी सबैजना मिलेर घर बनाई खेल्न थाल्यौं। मकै लगाउन भर्खर जोतेको बारी, सुकेका माटाका डल्ला दुई हातले बोकेर जम्मा पार्यौं र कान्ला मुनि घर बनाउन थाल्यौं। छानो भने स्याउलाले छायौं। पुराणका कथामा देउताले तथास्तु भनेको भरमा नै छिनभरमा नै घर बनाए चाहिँ हामी एकछिनमै घर जस्तै घर बनायौं। पानी परे पनि छुइँदैन भन्यौं, हावाहुरी चले पनि उडाउँदैन भन्यौं, भित्तो पनि ढल्दैन भन्यौं। हामी ढुक्क भयौं। घर बाहिर बसेर अनि घरभित्र छौं भन्यौं। कलीले भनिन्, अब हामी बिहाको खेल खेलौं। गोविन्द दुला र म दुलही बन्यौं। गोविन्दले मलाई माटोको सिन्दूर लगाइदिएर दुलही बनाए। हाम्रो सबै कुरा माटाको, घर, पतेर, सिन्दूर सबै। धर्म र पवित्रा दुलहाको बाआमा बने। महेश्वर र राधी दुलहीको बाआमा। मेरी बहिनी दुलहीको बहिनी नै भए। जन्तीहरू तिनै नै गाई भेडा बाख्रा भए, जो चौरमा बिहे भत्तर चरे झै हरियो दुबो र घाँसमा चरिरहेका छन्। यस्तो पनि मनमा आयो, यी गाई र भेडा बाख्राहरू पनि कस्ता खालका जन्ती, जसले हाम्रो बिहालाई पूर्ण रूपमा व्यवस्था गरिरहेका छन्। मानौ हामी कोही पनि होइनौं। यिनीहरू खेल्दैनन्, हाँस्दैनन्, एकहोरो लवजमा बोल्छन् र उफ्रिन्छन् मात्रै। कहिले नहाँसेर पनि खुसी साथ बाँच्न सक्ने भएर होला हामीले खेल नै खेलिरह्यौं। हाम्रो खेल नबुझेर पनि हामी खेलिरहेका थियौं। गाई र भेडा बाख्राहरूले घाँसको काँचो र हरियो भतेर खाए पनि हामी माटोको भतेर खाइरहेका थियौं। चिउडोमा ख्याल ख्यालको मुख बनायौं, थपै थपै खायौं र अगायौं भन्यौं। नसकिएर भतेर रह्यो भने पनि हामी माटोको भतेर माटोमै फ्याँक्थ्यौं, माटोको भतेर माटोमा नै। एकछिनमा हामीले छोराछोरी पनि पायौं। ती ठूला पनि भइहाले। ती हाम्रा छोराछोरी केदार र मेरी बहिनी कला भए। सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू। हामी खेलिरहेका थियौं। कतिखेरदेखि बोलाएकी रहेछिन् कुन्नी। माथि चौताराबाट काकीले बोलाएको सुने, ए तारा र कला, घर आऊ अरे छिट्टो, तिमीहरूकी आमाले खोजिरहेकी छिन्, आत्तिदै खोजिरहेकी छिन्। बल्ल मैले सम्झिएँ, आमाले पटक पटक घर छोडेर कतै नजाऊ है भनेको कुरा। मेरो सातो गयो। ला अब आमाले मार्नुहुन्छ। एक्कासी दुलहा भएको गोविन्द गोविन्द मात्रै भए। दुलहीबाट म मात्र भएँ। छोरी भएकी बहिनी बहिनी नै भए।
छोरो भएको केदार नै भयो। हामीले बनाएको घर भत्कायौं र जमिनमा जस्ताको तस्तै बनायौं। हामीले बनाएको सम्बन्ध कट्टी गर्यौं र पहिले जस्तै भयौं। जस्ताको तस्तै भएर हामी आफ्नो घरतर्फ लाग्यौं। घरतर्फ लाग्दा आफूभन्दा गरुङ्गो डर बोकेर कुद्दै थियौं हामी। अघि म, पछि बहिनी। दौडिँदै हाम्रो आँखाबाट गोरेटो वरिपरिको राते पाकेको काफलमाथि गएर बस्यौं। ती काफलहरूले हामीलाई दौडिन दिएनन्, एकछिनपछि त हिँड्न पनि दिएनन्। हाम्रो मनको डर घटाइदियो, बिर्सिदियो ती काफलले। हामी रोकियौं र छेउ लागेर टपाटप टिप्न थाल्यौं ती काफलहरू। आफ्नो घाँगरको फेर समातेर पोल्टो बनायौं र टिपेका काफल त्यही पोल्टामा राख्न थाल्यौं। आमा र डर बिर्सिएपछि हामी काफल खाइरहेका थियौं। त्यसपछि काकीले फेरि माथि चौताराबाट कराइन्, तिमीहरू अझै कका छैनौ? हामी फेरि झस्कियौं, घाँगरको फेर समातेर दौडिन थाल्यौं। दौडिँदै जब परैबाट घरमा 3-4 जना मान्छेहरू देखिए, हाम्रा कुदेका खुट्टा टक्क रोकिए र हिँड्न थाले। हामी उसरी नै घाँगरको फेरलाई दुवै हातले समातेर ती मान्छेको अगाडिबाट पिँढीमा उक्लियौं। पिँढीको खाटमा मुसु हाँस्दै बसेका ती मान्छेहरू कतिजना छन् मैले गनिन। तिनीहरूका अनुहार कस्ता छन् मैले हेरिन। अनुहार हेर्न खोज्दा अनुहार भन्दा पहिले कसैको मोटा र लामा माथि खुम्रिएका हाम्रो हजुरबाको जस्तो जुङ्गा देखे। कसैको बाहिर निस्किएका दाँत मात्र देखिए। कसैको पिर्लिक्क परेको आँखा देखिए। तर सबै अनुहार कसैको पनि देखिन र मैले हेरिन पनि। त्यही आडमा रहेछिन् सानीमा पनि। हामीलाई देखेर उनी हाँसिन्, हामी पनि हाँस्यौं। तर ती 9 मान्छेले हाम्रो अनुहार ताकेर मुसु हाँसेको जवाफ पनि हामीले फर्काएनौं। सानीमाको आडमा बा र हजुरआमा पनि हुनुहुँदो रहेछ। थाहै नपाएर हामी दुवै दिदी बहिनी ती 9 मान्छेको अगाडि एउटा हातले घाँगरको फेर समाउँदै पोल्टो बनाएर उभिरहेका रहेछौं, जहाँ एक पसर काफल थिए। नजिकै बोलाएर सानीमाले दुवै आँखी भाउ एक ठाउँमा खुम्च्याउँदै हाम्रा घाँगर तल झारिदिनु भयो र भनिन्, यसरी घाँगर उल्ट्याउनुहुन्छ त? ए बा, ती 9 मान्छेले मेरो पिसाब फेर्ने ठाउँ देखिछन् कि क्या हो? अघिदेखि नै हामी त्यसरी नै बसिरहेका रहेछौं र मैले थाहा नै पाएकी थिइन। ती 9 पाहुनाहरूले सबै देखि जस्तो भयो। भुइँभरि पोखिए काफलहरू। तिनले पनि यादै गरिनन् काफल पोखिन्छन् भनेर, जसरी हामीले याद गरेनौं। सानीमालाई खै कुन्नी के लाग्यो, मलाई भने मेरो मन पोखिए जस्तो लाग्यो। त्यसपछि सानीमाले हामीलाई भित्र लिएर जानुभयो। भान्सातिरबाट छुवाई रोटीको बास्ना आयो। आमा भान्सामा खाना पकाउँदै हुनुहुँदो रहेछ। हामी भान्सामा पुग्यौं। ती 9 मान्छे भएर होला हामी आमाको गालीबाट पनि बच्यौं। मोटो बोलीमा रिसाएर यति मात्र भन्नुभयो, घर छोडेर कतै नजाऊ भनेको होइन मैले, जति भने पनि लाग्दैन यिनीहरूलाई। हामीले गल्ती स्वीकार गर्दै आमाको आँखामा हेर्न नसकेर तल हेर्यौं। धुलो लागेको आफ्नै खुट्टामा हेर्यौं। सानीमाले हामी दुवैलाई फेरि सफा बनाइदिनु भयो। हामी भान्सामा छौं। बाहिरबाट आएर सानीमाले आमालाई सुटुक्क कुनी के भनिन्। आमाले बुझेर होला टाउको हल्लाउँदै 6वटा थालमा रोटी राख्नुभयो र भन्नुभयो, ल तिमीहरू पालो यो बाहिर लगेर देऊ है, नदौड्यौं फेरि बिस्तारै हिँड। हामीले घर नकुरेर ठूलो गल्ती गरेका थियौं, तर आमाले गाली नगरिकन मिठो शैलीमा काम हराएको हुनाले हामी दुवैजना खुरो त्यो कुरा मान्यौं। आमाले भन्नुभयो, दुवैले सँगै लिएर जाओ। हामी फटाफट हिँड्न थाल्यौं। आमाले फेरि भन्नुभयो, दरा हातले समाउने फेरि पोखिएला। हामीले 3 खेप रोटी पुर्यायौं र भान्सामा आमाको गाडी उभियौं ठूले काम फत्ते गरे चाहिँ। आमाले भन्नुभयो, तिमीहरू माथि बारदलीमा गएर रोटी खाऊ, नबोलिकन खाऊ है। हामीलाई एउटै थालमा रोटी र तरकारी राखिदिनु भयो। बारदलीमा बसेर खेल्दै खान थाल्यौं। बा, हजुरबा, सानीमा, आमाले ती 9 पाहुनाहरूसँग के कुरा गर्नुभयो हामीले याद पनि गरेनौं, थाहा पनि पाएनौं। खाजा खाएको केही समयपछि ती 9 पाहुनाहरू हाम्रो घरबाट दक्षिणतिर लागे। बा, हजुरआमा, सानीमा पनि पर चौतारोसम्म पुगे जस्तो लाग्यो। हामीले त्यति वास्ता पनि गरेनौं। हामीले सोधेनौं उहाँहरूलाई, भन्नु भएन उहाँहरूले पनि ती 9 पाहुनाहरू को हुन् भनेर। तिनको अनुहार सम्झिन खोजे तर सकिन।
सोचे अब तिनीहरूलाई कतै बाटोमा देखि भने पनि चिन्दिन होला म। गाई लिएर साँझ घर फर्किँदा त घरमा अनौठो रमझम छ, रमाइलो उत्सव जस्तो, पर्व जस्तो। आफन्त र छिमेकहरूको चहल पहल थियो। लोग्ने मान्छेको भन्दा पनि स्वास्नी मान्छेहरूको चहल पहल धेरै छ। छक्कै परे म त। कोही दुना टपरी गाँस्दै, कोही ढिकीमा पिठो कुट्दै, कोही मजेरीमा बसेर कसार बाँड्दै थिए। भित्र भान्साबाट घिउको मिठो बास्ना आइरहेको छ। बाहिर आँगनमा लोग्ने मान्छेहरू पनि यज्ञ बनाउँदैछन्। कसैलाई केही सोध्न सकिन। छक्क परेर हेरिरहे, चारैतिर हेरिरहे म। कतै पनि देखिन मैले आमालाई, बालाई पनि देखिन। हजुरबा भने माथि कान्लामा बसेर आफै जस्तै बुढा मान्छेहरूसँग गफ गर्दै हुनुहुन्छ। घरमा पक्कै कुनै शुभ कार्य हुँदैछ, ठुलो उत्सव हुँदैछ भन्ने ठानेर होला खुसी हुँदै बहिनीले सोधी, दिदी हाम्रो घरमा के गर्न लाग्यो? कुन्नी पूजा लाउने हो कि? मैले यति मात्र उत्तर दिएँ। त्यसपछि बहिनी र म भित्र गयौँ। आमा भान्साबाट सेलरोटी पकाउँदै हुनुहुन्छ। अरू आइमाईहरू पनि सघाउँदैछन् आमालाई। सबैका आँखाले हामी दिदीबहिनीहरूलाई ताकेर हेरिरहेका छन्। हामी उही नयाँ घागरमा छौँ। तिनले हामीलाई हेरे कि नयाँ घागरलाई? मैले सोधेँ, आमा सबै मिलेर क्या गर्न लागेको हाम्रो घरमा? पूजा गर्न लागेको नानी? म भन्दा धेरै फुरुक्क भई बहिनी, किनभने उनले भनेको ठ्याक्कै मिल्यो। म पनि फुरुक्क भए, किनभने पूजामा मिठो मिठो खाना पाइन्छ। सेलरोटीतिर देखाएर भने, आमा भोक लाग्यो। भोक भन्दा पनि मलाई सेलरोटीको भोक लागेको थियो र त्यसो भने थालमा रोटी राखिदिँदै भन्नुभयो, ल माथि बारदलिया गरेर बसेर खाऊ है, अब तिमीहरूलाई घाम डुल्नु पर्दैन। किन आमा, भगवान रिसाउनुहुन्छ नि फेरि? मैले साथीहरूलाई बारदलीबाट भने, हाम्रो घरमा पूजा छ, रोटी कसार पनि बनाउँदैछौ। तिनले त्रसित हुँदै भने, हामीलाई खाना दिन्नौ? लुकाई लुकाई साथीहरूलाई मैले रोटी कसार दिएँ। तिनीहरू उत्पात खुसी भए। साथीहरू मध्ये सबैभन्दा जाति म नै भए त्यति बेला। भोलिपल्ट आमाले हामी दुवै दिदीबहिनीलाई फेरि नुहाइदिनु भयो। मैले भने, अस्ति भक्क नुहाएको होइन र फेरि किन आज नुहाउने? पूजामा नुहाउनु पर्छ क्या, चोखो हुनु परेन? भगवान रिसाउनुहुन्छ नि फेरि। बहिनीले भने, नाइ म त ननुहाउने। तर आमाले सम्झाउँदै भन्नुभयो, तैँले नि भगवानको पूजा गर्नुपर्छ, पूजा गर्न चोखो हुनुपर्छ। अनि किन पूजा गर्ने आमा? पूजा गरेपछि भगवानले तिमीलाई राम्रो बनाउनुहुन्छ, वरदान दिनुहुन्छ। त्यसपछि बहिनी पनि नुहाएर तयार भई। पूजा हो भन्ने कुरामा मैले शङ्का गरिन, किनभने बाआमाले भनेको कुरा कहिले पनि झुटो हुँदैन थियो। उहाँहरूको कुरालाई मैले आँखा चिम्लेर पत्याउनु पर्छ भन्ने कुरा मेरो रगतमा लेखिएको छ। बाले पनि आमाले झै बेला बेलामा बुझाउनुहुन्छ यस्तो कुराहरू। कडुवा तेल हालेर आमाले कपाल कोरिदिनु भयो। आमाले एक चुल्ठो मात्रै बाटिदिनु भएको थाहा पाएर मैले भने, आमा 2 चुल्ठी बाट्ने। आमाले बुझाउनु भयो, भगवानको पूजा गर्दा 2 चुल्ठी बाट्नुहुन्न, 1 चुल्ठी मात्र बाट्नुपर्छ। किन आमा, भगवानलाई 2 चुल्ठी बाटेको मन पर्दैन रे? मैले बुझे जे टाउको हल्लाए। आमाले रातो डोरी राखेर कपालमा 1 चुल्ठी बाटिदिनु भयो। सानीमा र काकीहरू पनि सँगै सन्तलामा। उनीहरूले रातो बुट्टे सारी चोलो लगाइदिए। त्यस्तो कहिले पनि लगाएको थिएन मैले। हामी दुवै दिदीबहिनीहरूले लगायौँ। लगाइदिनु भन्दा केही समय पहिले गुनी चोलो दिएको थियो। मैले खुसी हुँदै सोधेँ, पूजा गर्दा यस्तो सारी चोलो लाउनु पर्छ हो? कसरी जाने कि हौ, तिमी त कस्ती बाठी रहेछौ। म आफू बाठी भएकोमा खुब खुसी भए। मलाई सानीमाले काखमा लिइन्, बहिनीलाई काकीले के हो के लगाइदिए, हामीलाई सिँगारिदिए। आफैले आफैलाई चिन्न नसक्ने जस्तै भएकी थिएँ म, दुलही जस्तै भएकी थिए। सानीमाले सिनमुन्द्री ढुङ्ग्री पनि लगाएका छन्। मैले ती देखाउँदै भने, मैले ती देखाएर भने, यस्ता लाउनु पर्दैन? ढुङ्ग्री सिनमुन्द्री लाउन तिम्रो ठाउँ नै छेडेको छैन? कहिले छेड्ने नि? भोलि पर्सि छेड्ने अनि लगाउने है। त्यति बेलासम्म तिम्रा कान पनि ठुला भइसक्छन्। म ज्ञानी भए। यति ज्ञानी त म कहिले पनि भएकी थिइनँ, किनभने यति धेरै गहना र श्रृङ्गार यस्तो लुगा कहिले पनि लाउन पाएकी थिइनँ। सबैभन्दा बढी खुसी यस्ता गहना र लुगा लगाउन पाएर भएकी थिएँ म। 1 महिना जति पहिला माइजूले लगाएको गहना देखाएर मैले भनेकी थिएँ, म पनि तपाईँको जस्तै लाउँछु नि है माइजू। तब उनले भनेकी थिइन्, भोलि पर्सि ठुली भएपछि लाउनु है। मलाई लाग्यो तिनले भनेको भोलि पर्सि आइसकेछ।
म ठुली भइसकेछु। कति चाँडै आएको 1 महिनामा भोलि पर्सि। तर म भन्दा धेरै ठुला छन् मेरा सारी र चोलो। नारी भन्दा ठुला छन् मेरा बाला र चुराहरू। म भन्दा ठुल्ठुला लुगा र गहनाले मलाई थिचिए जस्तो लागिरहेको थियो। तिमी त हामी भन्दा सानै छौ भनेर गिजाइरहेको जस्तो लाग्यो। 2 हातमा गरेर 2 दर्जन जति चुरा हुँदा हुन्। मैले खुसी हुँदै बजाउन थाले। बहिनीले पनि बजाए। हामी दुवै कसले बढी बजाउने भनेर खेल्न थाल्यौं। तब आमाले सम्झाउनु भयो, त्यस्तो गर्नुहुन्न है नानी, चुरा फुट्छन् फेरि, यस्ता राम्रा राम्रा लुगा पनि बिग्रिन्छन्। तर पनि मैले विभिन्न बहानामा हात चलाइरहे, चुरा बजाइरहे। हात चलाउन नपाई बजिहाल्ने चुरा मलाई आफूभन्दा चञ्चल लागे। म जस्तै छु, यी चुराहरू पनि त्यस्तै छन्। कसरी बज्न पाइन्छ भनेर दाउ हेरिरहने। सानो मौका पायो कि बजिहाल्ने, ठुलो मौकामा त यी फुट्छन् होला। साँझतिर 1 हुल नौला मान्छेहरू आएको हामीले तलको झ्यालबाट देख्यौं। तत्काल थाहा पाउने थिएनौं होला। ती हल्ला खल्ला गर्दै आएका थिए, नाच्दै गाउँदै र रमाइलो गर्दै आए। मैले सोधे, ती को हुन् आमा? आफन्तहरू हुन् नानी, पूजामा आएका आफन्त। कहिले नदेखेका यत्तिका आफन्त पाहुनाहरू देखेर मैले सोचे, हाम्रा कति धेरै आफन्तहरू रहेछन् र यो सम्झेर म धेरै खुसी भएँ। आज हामीले मदन पुरस्कार विजेता उपन्यास सेतो धरतीको गीति वाचन गरेका छौं र आज हामी तेस्रो अंशमा रहेका थियौं। यस उपन्यासलाई लेखेका छन् अमर नेउपानेले। अर्को हप्ता हामी चौथो अंशका साथमा आउने बाचाका साथ अहिलेका लागि भने मैले बिदा माग्नु पर्ने हुन्छ। मलाई 1 घण्टासम्म प्राविधिक रूपमा साथ दिनुहुने मित्र जसिन्द्रजीलाई धेरै धेरै धन्यवाद भन्दै म प्रस्तोता सुस्मिता तपाईलाई पनि धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि बिदा हुन चाहन्छौ। तपाई पनि टाइम्स FM 90.6 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।